लेभल 4 मा जाने दाइ लेभल 4 भनेको अब सबभन्दा त्यहाँ चाहिँ धेरै भेराइटीज हुन्छ होला साइकलहरु हैन क्रस कन्ट्री भन्छौ त्यसमा चाहिँ हाम्रो फ्रेम चाहिँ मिनिमम लेभल 4 हुनै पर्यो हजुर या लेभल 5 को फ्रेम लाई पनि हामीले लेभल 4 मा बनाउनु हाइड्रोलिक हुनु पर्यो हैन ओइल ब्रेक पनि भन्छ त्यसलाई हैन ओइल ब्रेक हैन ओइल ब्रेक अनि सस्पेन्सन चाहिँ जुन हुन्छ हेर्दाखेरि चाहिँ उस्तै देखिन्छ सानो भाइब्रेसन राख्यो नि चल्छ हैन त्यो चाहिँ हाम्रो ओइल हुन्छ ओइल ब्रेक भयो हैन ओइल सस्पेन्सन ओइल ब्रेक त्यसलाई चाहिँ अनि गियर चाहिँ हाम्रो क्यास्केड भन्छ क्यास्केड त्यस्तो भनेको चाहिँ के हो त त्यस्तो क्यास्केड भनेको चाहिँ हाम्रो नर्मली जुन गियर हेर्दा यो हेर्दा र लेभलको 3 उस्तै देखिन्छ उस्तै देखिन्छ हजुर अब हाम्रो क्यास्केड भनेको चाहिँ नर्मली हाम्रो हब चाहिँ यस्तो हुन्छ हैन भित्र इन्टरनल सी हुन्छ हजुर अब हामीले 3 सम्म चाहिँ हाम्रो बुडो साइकलको स्टाइल जस्तै हाम्रो थ्रेड सिस्टम हुन्छ कस्टम हैन अब हाम्रो लेभल 4 देखि चाहिँ हाम्रो क्यास्केड सिस्टम हुन्छ यो इन्टरनल हब हुन्छ स्मुथ हुन्छ चलाउन हैन यसलाई चाहिँ हामी क्यास्केड सिस्टम भन्छौ हामी लेभल 4 हुनलाई क्यास्केड सिस्टम अझै राम्रो हुने भयो हैन यसले चाहिँ हाम्रो पानी सानी छिर्दैन धुलो सुलो छिर्दैन हैन स्मुथ हुन्छ स्मुथ हुने भयो हैन अब हाम्रो फ्रीविलहरु पनि हामी चाहिँ नर्मली छुट्टै हुन्छ अब हाम्रो लेभल 3 मा चाहिँ के हुन्छ भने यस्तो हुन्छ यो चाहिँ हाम्रो लेभल 3 सम्म 1 2 3 सम्म यस्तो गियर हुन्छ ओके भनेको चाहिँ हाम्रो हबमै कस्ने अनि यसमा चाहिँ ड्राइभ चाहिँ यही हुन्छ ओपन हुन्छ हजुर यसले गर्दाखेरि हाम्रो फ्रिक्सन बढी हुने चलाउन गाह्रो हुने हुन्छ हामीले चाहिँ अफरोड चलाउँदाखेरि चाहिँ तपाईँको चाँडै बिग्रिने समस्या हुन्छ यो चाहिँ लेभल 3 मा हुने भयो लेभल 3 सम्म चाहिँ यो हो 4 मा चाहिँ कस्तो युज हुन्छ दाइ 4 मा चाहिँ हाम्रो यो हब युज हुन्छ हजुर यसमा चाहिँ हाम्रो स्प्रोकेटहरू यस्तो हुन्छ यसमा चाहिँ ड्राइभ हुँदैन खालि हुन्छ हेर्दाखेरि चाहिँ झट्ट जोड्दाखेरि त मान्छेले नोटिसै गर्दैन भनेपछि हाम्रो चाहिँ हबमा चाहिँ यसो ठ्याक्क भित्र बस्छ हजुर होइन यसरी बसेपछि के हुन्छ भने नर्मली मान्छेले चाहिँ हाम्रो चलाउँदाखेरि ड्राइभ चाहिँ यो हामीले यसरी भित्र बसेपछि नोटिस हुँदैन हजुर होइन खोल्यो भनेर हेऱ्यो भने क्यास्केड हो भनेर यसरी खोले हेऱ्यो भने यसमा ड्राइभ हुँदैन यसमा ड्राइभ हुन्छ यसले चाहिँ के गर्ने भयो ड्राइभ हुने नहुनेले चाहिँ अब यसले सिल भयो भने यसमा धुलो छिरेन पानी छिरेन इफोर्ट जुन हुन्छ यसलाई मल्टिप्लाई बढी गर्छ मेकानिकल एडभान्टेज भन्छ यसमा बढी हुन्छ स्मुथनेस हुने गियर बढी भयो यसमा चाहिँ हामीले नर्मली अब यसलाई चाहिँ अब 8 सुरु हुन्छ पछाडि 9, 10, 11, 12 हाल्न मिल्छ अब हाम्रो थ्रेडमा हामीलाई म्याक्सिमम हाल्न सक्ने भनेको चाहिँ 9 हाल्न सक्छौँ त्यो पनि थ्रेड हो होइन कसले चाहिँ 9 गियर सस्तो भन्ने चाहिँ थ्रेडमा हो अब 9 गियर पनि क्यास्केड भयो भने चाहिँ महँगो पर्ने होइन त्यसमा पनि अब एउटा ओरिजिनल आउँछ एउटा अनि